अब क्यान्सर पीडित अब म 11 पढ्दा पढ्दै अब यस्तो भयो अब रोगले गर्दाखेरि पढ्न पनि पाइएन भनौँ होइन अनि अब तपाईँहरूकै सहयोगले अब यहाँसम्म आएको छु यतिको सुधार भएको छ अब फेरि पनि यसपालि सबैले सहयोग गरिदिनु म माच्न चाहन्छु एउटा नयाँ जीवन दिनुहोस् मलाई भन्न चाहन्छु नमस्कार मेरो 20 छोरा अब यति मेरो यति नै हो छोरा एउटा अब 1 अगाडिदेखि क्यान्सर पीडित भएर अहिलेसम्म यो गतिमा ल्याइसकेँ अब ऋणपान जे गरेर भए पनि छोरीसँग उपचार गरिरहेछु र अब यसबाट अलिकति सहयोग आएर यो नानीलाई उपचार गर्न पाइन्छ कि अहिलेसम्म 6-7 किन्नु सायद 7 साइकल किन्नु सकिसक्यो होइन अब एकदम खर्चिलो हुनु धेरै खर्चिलो अब अहिलेसम्म 25-30 लाख खर्च भइसक्यो होइन त्यत्रो भइसक्यो अनि अब अझै 2 किन्नु बाँकी नै छ अनि अझै धेरै खर्च लाग्ने भन्ने अब बिच बिचमा समस्याहरू आउने धेरै खर्च हुनेले गर्दाखेरि उपचार गर्न एकदम धेरै गाह्रो भइरहेको छ दर्शकवृन्द जिल्ला इलाम नगरपालिका वडा नम्बर 5 ओखरे निवासी वर्ष 20 सोमनाथ ढकाल विगत 1 ब्लड क्यान्सरको कारण जीवन मरणको दोसानमा छन् दर्शकवृन्द उनी उपचार गर्दा गर्दै आर्थिक अवस्था पनि कमजोर भइसकेको बताउँछन् 6 किमो चलाइसकेका उनी अब उपचार गर्न नसक्ने भनी साह्रै विरक्तिएका छन् उनको घरको अवस्था एकदमै दयनीय छ उनको बुवा पनि तपाईँ हामी सबैसँग सहयोगको याचना गरिरहनु भएको छ दर्शकवृन्द 20 कलिलो उमेर पढ्न जाने उमेर लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा अहिले उनी क्यान्सरसँग जुधिरहेका छन् दर्शकवृन्द के तपाईँ हामी पनि केही पहल गर्न सक्छौँ उहाँको लागि नमस्कार आदरणीय दर्शक तथा श्रोताहरू आज हामी इलाम जिल्लाको इलाम नगरपालिका अन्तर्गत वडा नम्बर 5 ओख्रे भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हामीसँग एकजना क्यान्सरका बिरामी भाइ हुनुहुन्छ र विगत 1 उहाँ क्यान्सर पीडित भएर बसिरहनु भएको छ र उहाँसँग हामी आज छोटो केही कुराकानी गर्नेछौँ अनि त्यसको लागि यहाँ हामी आएका छौँ भाइलाई स्वागत छ भाइको नाम के हो भन्नुहोस् त मेरो नाम सोमनाथ ढकाल भाइको उमेर कति भयो मेरो उमेर चाहिँ 20 भयो अहिले अनि यसको बारेमा अलिकति भनिदिनुहोस् न पहिला तपाईँलाई सुरुमा यो बिराम लाग्दा कसरी सुरु भयो कसरी थाहा पाउनु भयो तपाईँले म बिरामी छु भनेर काठमाडौँमा पढ्दै थिएँ होइन उतै बसेर काम गर्दै अब पढ्दै गर्दाखेरि सुरुमा टाउको दुख्थ्यो अलिअलि टाउको दुख्दा जस्तै अब लकडाउन भयो अनि त्यसपछि उहीँ देखाइयो सुरुमा काठमाडौँ देखाएको हो त्यहाँ अब डक्टरले यसो दबाई खाना खाँदै गर्नु त्यस पछाडि भएन भने एमआरआई गरेर हेर्नु भन्ने कुरा गर्नुभयो त्यस पछाडि म घर आएँ अब घर आएपछि दिनदिनै समस्या पढ्दै गर्दै गएपछि झापा बिएमसी हस्पिटलमा चेक जाँच गर्दाखेरि चाहिँ अब ब्लड क्यान्सर हो भनेर काठमाडौँमा झापाको बिएमसीमा हजुर झापा बिएमसीमा गरेको अनि त्यस पछाडि काठमाडौँ टिचिङ हस्पिटल रेफर गरेर 6 काठमाडौँ टिचिङ हस्पिटल बसेर रेगुलर बस्नुभयो हजुर 6 चाहिँ अब उहीँ किमो लाउँदै उहीँ बसेको अनि अहिले चाहिँ अब फेरि उहाँबाट पनि बिएमसी नै रेफर भएर अनि अहिले चाहिँ यहीँ किमो लगाइरहेको छ बिएमसीमै के सम्बन्धीको क्यान्सर भन्नुहुन्छ यो ब्लड क्यान्सर यो लुकेमिया भन्ने बोन म्यारो भन्छ होइन हजुर त्यही सम्बन्धीको क्यान्सर भनेको छ अहिलेसम्ममा कतिचोटि किमो लगाइसक्नुभयो अहिलेसम्म 6-7 किन्नु सायद 7 किन्नु सकिसक्यो होइन अब एकदम खर्चिलो हुनु धेरै खर्चिलो अब अहिलेसम्म 25-30 खर्च भइसक्यो होइन त्यत्रो भइसक्यो अनि अब अझै 2 किमो बाँकी नै छ अनि अझै धेरै खर्च लाग्ने भन्ने अब बिच बिचमा समस्याहरू आउने धेरै खर्च हुनेले गर्दाखेरि उपचार गर्न एकदम धेरै गाह्रो भइरहेको छ त्यही त अब घरको यसो अवस्था हेर्दाखेरि त्यत्रो पैसा त आफूसँगै त पक्कै थिएन पनि र बिरामी हुँदाखेरि कहिले पनि पैसा घरमा राखेको त हुँदैन अनि खर्च वर्षको चाहिँ कहाँबाट जुटाइरहनु भएको छ यतिको स्रोतहरू के छ अब सुरुमा पनि एउटा अभियान चलायौँ होइन पहिला सुरुमा बिरामी हुँदाखेरि अब अलिअलि देश विदेशबाट सहयोग भयो अनि गाउँघरमै चन्दा मागेरै उपचार गरायो चन्दा मागेर सहयोग बापत लगभग 10-12 जति खर्च उठेको थियो भन्नुहुन्थ्यो थाहा हुन्छ होइन अरू त अब सबै अब घरमा पनि थिएन ऋणै काटेको छ अब तिरेको छ होइन अब अझै 5-6 रुपियाँ पैसाभन्दा पनि बढी खर्च हुने भन्ने कुरा गर्नुहुन्छ डक्टरहरूले अनि भनेपछि यो बिचमा अरू कुनै सङ्घ संस्था या त्यसरी अलि राम्रोसँगले सहयोग गर्ने दाताहरू कुनै भेट्नुभयो कि व्यक्तिबाटै हो त्यो अरू बाँकी त्यसरी त्यो व्यक्तिबाटै हो सङ्घ संस्थाबाट त त्यसरी भएको छैन अब कुनै कुनै वार्डबाट अलिअलि अलिअलि अनि अब स्कुलहरूबाट अनि व्यक्तिहरूबाट
चन्दा नै उठाएर गरिरहेको छौँ भनौँ न अहिलेसम्म। भाइ, अनि यो बिचमा तपाईँलाई कुनै सङ्घ संस्था व्यक्तिहरूबाट केही सहयोगहरू पनि भएको छ कि? तपाईँले अरू व्यक्तिगत रूपमा अलिकति नाम चलेका व्यक्तिहरू जस्तै नेपालमा हुनुहुन्छ नि सङ्घ संस्थामा कार्यरतहरू अनि यस्तै सामाजिक क्षेत्रमा लाग्नुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग कसैसँग तपाईँ जानुभयो बिचमा सहयोगको लागि? त्यो सुरुमा चाहिँ म काठमाडौँ बिरामी भएर गएपछि भाग्य नै भनेर शिशिर भण्डारीसँग कुरा गर्न खोजेँ अनि कुरा पनि भयो। त्यस पछाडि उहाँहरूले चाहिँ अब अरू नै काममा अस्ति व्यस्त छौँ हामी, हजुर व्यस्त छौँ, अब पछि भएछ भने गरौँला भन्नुभयो। अब त्यतिकै उहाँहरूले सम्पर्कै भएन भएन, हजुर सुरुमा चाहिँ कुरा भएको हो तर पछि भएन भनौँ भनेपछि अहिलेसम्म कुनै सहयोग उहाँहरूबाट चाहिँ भएको छ? उहाँहरूबाट भएको छैन। अब यहाँ हामीसँग भाइको बुवा पनि साथमै हुनुहुन्छ र दाइलाई स्वागत। नमस्कार। अब भाइ, तपाईँको छोरा यसरी बिरामी हुनुहुन्छ, धेरै ठाउँ लगिसक्नुभयो, काठमाडौँ धेरै राखिसक्नुभयो, वृद्धाश्रम राख्दै हुनुहुन्छ, अझै तपाईँलाई चाहिँ 15-20 लाखको कुरो छ र यो बिचमा तपाईँले कुनै नाम चलेका नेपालका सङ्घ संस्थाहरू छन् अब उहाँहरूले धेरै ठाउँ यस्तो सहयोग गर्नुभएको छ देखिरहेछौँ हामीले, त्यसरी तपाईँ अहिलेसम्म कुन कुनमा जानुभयो सहयोगको अपेक्षा राखेर या कुनै व्यक्तिगत रूपमा या सामाजिक रूपमा या कुनै सङ्घ संस्था मार्फत जानुभएको छ कतै? हामी चाहिँ अब गइरहेछौँ, अब उपचार गर्न गइरहेछौँ, अब बाहिरबाट कोरियाहरूबाट पनि आयो, विदेशबाट पनि आयो, मलेसियाहरूबाट पनि आयो आउनु चाहिँ होइन, तर बिच बिचमा अब यहाँको चाहिँ मा चाहिँ अलिकति हामीले सहयोग गर्न पलगर्दाखेरि कृष्णकर्णसँग पनि हाम्रो कुरा भएको थियो अनि कुरा हुँदाखेरि अब उहाँले काठमाडौँको टिचिङ हस्पिटलमै भेटेर फोनबाटै कुरा हुँदाखेरि तपाईँलाई मलाई बोलाउनु भयो, 7,000 रुपियाँ सहयोग गर्नुभयो, 7,000 हजुर पाइसक्यो अनि चाहिँ उहाँले अलिकति तपाईँहरूको बिमारी के हो भन्दाखेरि ब्लड क्यान्सर हो भन्दाखेरि अलिक खर्चिलो बिमारी हो तपाईँलाई अलिक सहयोग हुन्छ भनेर अनि बिमारीको नामहरू मलाई दिन लाउनुभयो र मैले दिएँ अनि बिचबिचमा अब समस्याहरू आइरह्यो, त्यो पछाडि पनि उहाँसँग कन्ट्याक्ट भइरह्यो अनि एकचोटि उहाँले फोन गर्नुभयो, मैले फोन गरेँ अनि आउनु न त यसरी फलाना ठाउँमा आउनु भनेर एकचोटि फोन गर्नुभयो अनि उहाँ जाँदाखेरि मैले त्यतिखेर बिएनसीमा म थिएँ, उपचार गरिरहेको थिएँ नानीको, अब उहाँले म जान सकिनँ अनि मैले आफ्नो मान्छेलाई त्यहाँ पठाउँदा 1 घन्टासम्म पर्खिँदाखेरि उहाँ कन्ट्याक्ट बिन भन्नुभयो, फोन लागेन, भएन कन्ट्याक्ट भएन अनि त्यति त्यतिकै त्यो पछाडि अब म नानी उपचार गरेर लिएर आएँ अनि उहाँले थोरै मलाई आश देखाउनु भएको थियो अब तपाईँलाई अलिक सहयोग आउँछ भन्दाखेरि बिचमा अब धेरै समस्या आउँदाखेरि मैले उहाँसँग पटक पटक फोन पनि गरिरहेँ, गर्दाखेरि तपाईँलाई अब ठिकै छ, अब नाम आइरहेछ, अलिक आउँछ पैसा, सहयोग हुन्छ भनिरहनुभयो भनेर भन्नु चाहिँ भएको छ। भन्नु चाहिँ भएको छ तर अहिलेसम्म त्यही 7,000 रुपियाँ दिनुभयो, अरू कुनै सहयोग आएको छैन, आउँछ भन्नुभएको छ तर आइहालेको आइहालेको छैन। दाइ, अब अन्त्यमा यो भिडियो हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू श्रोताहरू देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ अलिकति के भन्न चाहनुहुन्छ? नमस्कार। मेरो 20 वर्षको छोरा अब यति मेरो यति नै हो छोरा एउटा, अब 1 वर्ष विगत अगाडिदेखि क्यान्सर पीडित भएर अहिलेसम्म यो गतिमा ल्याइसकेँ, अब ऋणपान जे गरेर भए पनि छोरीसम्म उपचार गरिरहेछु र अब यसबाट अलिकति सहयोग आएर यो नानीलाई उपचार गर्न पाइसकेँ र आर्थिकको सब नि गाह्रो भइरहेछ र यस सहयोगले अब अलिकति सहयोग कतैबाट गरिदिनुहुन्छ कि पल गरिदिनुहुन्छ कि अब ऋणपान गरेर यहाँसम्म त ल्याएँ, अब यहाँ उताको अवस्था गाह्रो भइरहेछ पैसाको र सबैले अब सहयोग गरिदिनुहुन्छ कि भन्ने अपेक्षा यही नै छ मेरो। चाहनुहुन्छ? म चाहिँ अब क्यान्सर पीडित, अब म 11 पढ्दा पढ्दै अब यस्तो भयो, अब रोगले गर्दाखेरि पढ्न पनि पाइएन भनौँ होइन, अनि अब तपाईँहरूकै सहयोगले अब यहाँसम्म आएको छु, यतिको सुधार भएको छ, अब फेरि पनि एकचोटि सबैले सहयोग गरिदिनु म माच्न चाहन्छु, एउटा नयाँ जीवन दिनुहोस् मलाई भन्न चाहन्छु, अब म पनि अब भोलि पर्सि देशकै लागि तपाईँहरूकै लागि केही गर्नेछु, अब तपाईँहरूले सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्, मेरो जीवन रक्षा गरिदिनुहोस् भन्न चाहन्छु। ल दाइ, आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यहाँ भाइ एउटा कलिलो उमेरमा विद्यार्थी जीवनमा पढ्दा पढ्दै 11-12 क्लासमा पढ्दा पढ्दै अहिले उहाँ चाहिँ एउटा क्यान्सरको पीडित भएर यो हालतमा हुनुहुन्छ र अब भाइको लागि अझै खर्चको अभाव भएको कुरा हामीले थाहा पाइसक्यौँ र हामी सबै बुझेकै कुरा पनि हो, क्यान्सर जस्तो बिराम छ उहाँलाई र उहाँको अहिले आर्थिक अवस्था पनि कमजोर भएको कारणले र अरू सङ्घ संस्थाहरूबाट पनि खासै
त्यसरी ठुलो सहयोग नभएको हुनाले उहाँहरू अहिले एकदम पीडामा हुनुहुँदो रहेछ. त्यही भएर हामी यहाँसम्म आइरहेका थियौँ र अबका दिनहरूमा भाइको स्वास्थ्य लाभको कामना गर्छौँ हामी र यथाशीघ्र भाइको चाहिँ यो रोग जातियोस् भन्न चाहन्छौँ. र यो अब बाँकी अब भाइलाई पैसाको धेरै ठुलो खाँचो छ, अब थोरै तिर्नु पैसाले हुनेवाला छैन. त्यसले गर्दाखेरि भाइ अब तपाईँ यो च्यानल हेर्नुहुने यो कार्यक्रम हेर्नुहुने हाम्रा दर्शक श्रोताहरूसँग के भन्न चाहनुहुन्छ र योभन्दा अगाडि जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट फेरि एकचोटि धन्यवाद पनि दिन चाहन्छौँ. र आगामी दिनमा अब भाइको दुई शब्द आफ्नो श्रोताहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ अब क्यान्सर पीडित, अब म 11 पढ्दा पढ्दै अब यस्तो भयो, अब रोगले गर्दाखेरि पढ्न पनि पाइएन भनौँ होइन. अनि अब तपाईँहरूकै सहयोगले अब यहाँसम्म आएको छु, यतिको सुधार भएको छ. अब फेरि पनि एकचोटि सबैले सहयोग गरिदिनु म माच्न चाहन्छु, एउटा नयाँ जीवन दिनुहोस् मलाई भन्न चाहन्छु. अब म पनि अब भोलि पर्सि देशकै लागि तपाईँहरूकै लागि केही गर्नेछु. अब तपाईँहरूले सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्, मेरो जीवन रक्षा गरिदिनुहोस् भन्न चाहन्छु.